हामी बाहुन छेत्री समुदायहरूले अहिले वर्तमानमा अर्थात् मा। एक वर्षमा हिन्दू धर्मको लागि पचास अर्बभन्दा धेरै त्यसको पैसा खर्च गर्छौँ भने आजभन्दा दुई सय पचास वर्ष अगाडिदेखि नै हामी बाहुन छेत्रीहरूले हिन्दू धर्ममा त्यसको पैसा हरेक वर्ष अर्बौँ अर्ब खर्च गरिलएका छौँ भने अब त्यो दुई सय पचास वर्ष अगाडिदेखि हिन्दू धर्ममा कति हजार खर्ब हामी बाहुन क्षेत्री समुदायहरूले त्यसको पैसा हिन्दू धर्ममा खर्च गराइरहेछौँ त्यो दुई सय पचास वर्ष अगाडिदेखि हामी बाहुन क्षेत्रीहरूले त्यसको पैसा हिन्दू धर्ममा खर्च गरी ल्याएको त्यसको पैसाहरूले हिजोदेखि देश विकासमा खर्च लगानी गरि ल्याएको भए यतिखेर हाम्रो नेपाल जापान कोरिया जस्तै विकसित धनी मुलुक हुन्थ्यो एक सौ आठ किलो सुन्त हिजो अस्ति भर्खर हाम्रो केपिबाले पशुपतिमा चढाइदिएको तिमी आदिवासीहरूले गाई गोरु काटी खान्दा त्यसै हामी बाहुन क्षेत्रीहरू आन्दोलन गर्दै गराएको हो र हिन्दू धर्मको लागि हामी बाहुन क्षेत्रीहरूले त्यसलाई कङ्गाल पारी पारी हरेक नेपालीको टाउकोमा एक्कासी हजारको ऋण पारी पारी हामी बाहुन क्षेत्रीहरूले हिन्दू धर्मलाई बचाउनुको कारण हाम्रो हिन्दू मन्दिर जताततै बनाएर हाम्रो हिन्दू मन्दिरले तिमी आदिवासीहरूको जग्गा जमिनहरू र सरकारी जग्गाहरू जताततै हरप्दै हाम्रो हिन्दू धर्मलाई नेपालको सबैभन्दा पुरानै धर्ममा साबित कराएर हिन्दू धर्मको माध्यम प्रमाणबाट हामी बाहुन छेत्रीहरू पनि नेपालको पुरानै पुरानैवासी बन्नु छ यही कारण हामी सम्पूर्ण बाहुन छेत्रीहरूले विशेष जोड तोडका साथ हिन्दू धर्मलाई संरक्षण गरेको कुरा तिमी आदिवासीहरूले के थाहा हामी बाहुन छेत्रीहरूले हिन्दू धर्मलाई जति फैल्याउँछौँ त्यति हामी बाहुन छेत्रीहरूले तान दक्षिणा इत्यादि विभिन्न कुराहरू लिइरहन पाउँछौँ हामी बाहुन छेत्रीहरू ठुलो जात भइरहन पाउँछौँ हामीले तिमी आदिवासीहरूलाई सानो जात बनाइराख्न पाउँछौ यस्ता यस्तै अरू पनि विभिन्न फाइदाहरू धेरै छ हामी बाहुन छेत्रीहरूले हिन्दू धर्म मान्दा त्यसैले विकासभन्दा पनि धेरै हामीलाई पहिलो नम्बर त हिन्दू धर्म नै चाहिन्छ चा। यही कारण राज्य सत्तामा बस्ने हामी विदेशी सन्तान बाहुन छेत्रीहरूले हरेक वर्ष त्यसको पैसा पचासौँ अर्ब हाम्रो हिन्दू धर्मको लागि खर्च गर्छौँ हामीले विशेष हिन्दू धर्मलाई मान्नु र बचाउनुको कारण अब त तिमी आदिवासीहरूले थाहा भयो होला नि हाम्रो कुरा राम्रो कुरा बुझिराख अब सबैलाई एउटा कुरा जानकारी गराउँदैछु राम्रो सुन अब तिमी आदिवासीहरूको राज्य सत्ता देश जमिनहरू अहिले हामी विदेशी सन्तान बाहुन क्षेत्रीहरूको कब्जामा छ मुठीमा छ हामी विदेशी रगत बाहुन क्षेत्रीहरूको हातमा कब्जामा भएको देश शासन सत्ता जमिनहरू भोलि तिमी आदिवासीहरू एक भएर लडेर तिमी आदिवासीहरूको देश शासन सत्ता राज्य जमिनहरू भोलि तिमी आदिवासीहरूले फर्काएर फिर्ता लाँदा नेपालमा यति धेरै मान्छे मर्छ कि लाखौँ मान्छे दुवै पक्षबाट मर्न सक्छ हामीले के भन्छौँ भने जातको कुरा गर्न हुँदैन हामी मिलेर बसेको समाज हामी सबै एउटै नेपाली दाजुभाइ हौ भनेर सबै जाति र नेपालीको खोल हामी विदेशी सन्तान बाहुन छेत्रीहरूले ओडेर हामी बाहुन छेत्री समुदायहरूले मात्र नेपालमा राज्य सत्ता चलाउने आइजिडिआइजी सेनापति राष्ट्रपति र रा, जिल्लाहरूको सिडिओ र प्रधानमन्त्री हरेक राम्रो कुराहरू हामी विदेशी रगत बाहुन क्षेत्रीहरूले मात्र उपभोग गर्छौँ र पनि तिमी लाटा आदिवासीहरूले नदेखेर तिमी लाटा आदिवासीहरू हो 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 हामी सबै एउटै नेपाली दाजुभाइ हौ भन्दै हाम्रो पछि पछि लाग्ने तिमी आदिवासीहरू त कुखाने कुकुर जस्तोहरू हौ यो शब्द सबै आदिवासीहरूलाई भन्या होइन हामी बाहुन क्षेत्रीहरूको पछि लाग्ने आदिवासीहरूले मात्र भन्या है मैले अब तिमी आदिवासीहरूको जमिन अथवा नेपालको सरकारी जमिनहरूमा हामी बाहुन क्षेत्रीहरूले व्यक्तिगत धनी पूर्जा उठाएर महँगो दाममा त्यही जग्गा तिमी धनी आदिवासी तिमी धनी पैसावल आदिवासीहरूमा बेचेर हामीले अर्बौँ अर्ब पैसा कमाइराखेका छौँ अर्थात् लुटिराखेछौँ भने अर्कोतिर राज्य सत्तामा बस्ने हामी बाहुन क्षेत्रीहरू र कर्मचारी बाहुन क्षेत्रीहरू मिलेरै कर ट्याक्स बढाएर हामीले तिमी आदिवासीहरूलाई लुटेकै कारण हामी बाहुन छेत्रीहरू नेपालमै बसेर पनि अहिले हामी बाहुन क्षेत्री समुदायहरूसँग अथा सम्पत्ति छ यही कारण नेपालको मुटु महँगो काठमाडौँमा हामी बाहुन क्षेत्रीहरूको घर पन्ध्र सोह्र सय घरधुरी बराबर तिमी आदिवासी तामाङहरूको घरधुरी काठमाडौँमा तिस पैँतिस घरधुरी पुग्नु पनि मुस्किल छ भने तिमी आदिवासी राई लिम्बू मगर गुरुङहरूको पनि हालत त्यस्तै छ हामी बाहुन क्षेत्रीहरूले विभिन्न किसिमले तिमी आदिवासीहरूलाई लुटेको पैसाहरूले तिमी गरिब आदिवासीहरूकै जग्गा जमिनहरू अधिकांश हामी बाहुन क्षेत्रीहरूले किनि लगेर हामीले तिमी आदिवासीहरू तिन प्रत्येक दिन सुकुम्बासी खाते बनाउँदै लाँदैछौँ हामी बाहुन छेत्रीहरूको पिता पुर्खाहरूले हिजो तिमी आदिवासीहरूको पिता पुर्खाहरू हिजो लाखौँ लाखलाई भाला रोपी मारेर आदिवासी महिला हजारौँ हजार गर्भवतीहरूको भुँडी हिजो तरवाले चिर्दै बच्चा निकाल्दै पछाडि मारेर हिजो गाउँको हजारौँ हजार आदिवासी नाबालक बच्चा बच्चीहरूलाई पक्रेर पालो ओखलीमा किच्याइ किच्याइ माल्दै फाल्दै कसैको थानीको थानी नाकमुख काट्दै तिमी आदिवासी कैयौँ चेलीहरूलाई बलात्कार गर्दै हजारौँ हजार कुनैलाई जिउँदै छाला तार्दै नुन खुर्सानी तल्दै मारेर लाखौँ लाख तिमी आदिवासीहरूको हिजो रगतको खोलो बगाएर तिमी आदिवासीहरूको थापतल्लो राज्य देश जमिनहरू धन सम्पत्तिहरू सबै हिजो हामी बाहुन क्षेत्रीहरूको पिता पुर्खाहरूले हिजो लुटेर जितेर नेपाल देश हामी बाहुन क्षेत्रीहरूले हिजो नै लगेर नेपाल देशमा हामी जित्ने बाहुन क्षेत्रीहरूले राज्य सत्ता चलाएर रा। बसेको ठाउँमा हामी बाहुन छेत्रीहरूको राज्यमा हिजो हार्ने तिमी आदिवासीहरूलाई हिजो मालमा भन्ने कर हामी बाहुन छेत्रीहरूले तिमी आदिवासीहरूलाई हिजो बुझाउन लगाएर दास हलीको रूपमा हामी बाहुन छेत्रीहरूको पिता पुर्खाहरूले तिमी आदिवासीहरूको पिता पुर्खाहरू हिजो बस्न दिइल्याएको हिजो हामी जित्ने विदेशी सन्तान बाहुन छेत्रीहरूले तिमी हार्ने आदिवासीहरूलाई हिजोदेखि नै हली दास बनाइ ल्याएको ल्याएका हौ आज तिमी आदिवासीहरूले आफ्नो वास्तविकता थाहा नभएर खुब फुर्ती लाउँदैछौ तिमीहरूले हामीलाई फुर्ती लाउनु पर्दैन हिजो हामीले जितेको देशमा हिजो हार्ने तिमी आदिवासीहरू बसेको पापत मालमा भन्ने कर तिमी आदिवासीहरूले हामी विदेशी सन्तान बाहुन छेत्रीहरूलाई बुझाएर हिजो तिमी आदिवासीहरू बस्यौ त्यही मालमाको नाम अहिले परिवर्तन भएर तिरो भएको छ हामी बाहुन छेत्रीहरूसँग तिमी आदिवासीहरू हिजो युद्धमा हारेकै कारण तिमी आदिवासीहरूको आफ्नै देश थापथलो जमिनमा सरकारको नाम लिएर तिमी आदिवासीहरूले हामी बाहुन छेत्रीहरूलाई अहिले तिरो कर बुझाएर तिमी आदिवासीहरू बसिराखेका छौ हामी बाहुन छेत्रीहरूले सरकारको नाम लिँदै ससानो चिया पसलदेखि हर कुराहरूमा हामी बाहुन छेत्रीहरूले तिमी आदिवासीहरू हिजोदेखि आजसम्म विभिन्न वहानामा निरन्तर लुटी ल्याएको ल्याउँदै हामीले तिमी आदिवासीहरूलाई हिजो पढ्न लेख्न नदिएर अशिक्षित लाटा बनाएर गाउँहरूमा हिजो हामीले विकास स्वास्थ्य चौकी हेल्पहोर्सहरू नराखेर रा, तिमीहरूको दिदी बहिनी आमा फुफूहरू हिजो सुकेरी हुन्न नसकेर बच्चा जन्माउन नसकेर तिमीहरूको आमा दिदी बहिनीहरू अकालमा मन नबात्य हामीले हिजो बनाएर मराउँदै मार्दै हामी विदेशी रगत पाउन छेत्रीहरूले तिमी आदिवासीहरूलाई कहिले मातवली बनाउँदै कहिले जनजाति बनाउँदै कहिले आदिवासी बनाउँदै हामी विदेशी सन्तान पाउन छेत्रीहरूले तिमी आदिवासीहरूलाई त्यहीँ गराउँदै ल्याएर हेर्नुको ताल ढेँको काल तिमी लाटा नामर्दा आदिवासीहरूको भाषा लिपि धर्म संस्कृति अस्तित्व पहिचानहरू सबै हामी बाहुन छेत्रीहरूले हिजोदेखि नै मेटाउँदै ल्याएर हामी विदेशी सन्तान बाहुन छेत्रीहरूको बहादुरी इतिहासहरू मात्र हामीले तिमी आदिवासीहरूलाई पढाउँदै ल्याएको हामी बाहुन क्षेत्रीहरूले हिजो जितेको देशमा अस्ति तिमी आदिवासीहरूले धरानमा किन गोरु काटेर खाएको हाँ हाम्रो हिन्दू मन्दिरको अगाडि किन चर्च बनाएको हाँ हामी विदेशी सन्तान बाहुन छेत्रीहरूले तिमी आदिवासीहरूलाई हक अधिकार दिन्छ भन्ने कुरा तिमी आदिवासीहरूको कुन बुद्धिले सोचेर आज तिमी आदिवासीहरू हक अधिकार अस्तित्व पहिचान माग्दै हामी विदेशी सन्तान बाहुन छेत्रीहरूको पछि पछि कुकुर जस्तो तिमीहरू लाग्दैछौँ हामी बाहुन छेत्रीहरूको राज्यमा बसेर रा, तिमी आदिवासीहरूले हाम्रो हिन्दू धर्म नमानेर हामी बाहुन छेत्रीहरूलाई ठुलो जात नभनेर आज तिमी आदिवासीहरू किन क्रिस्चियन धर्मतिर पसिकाको हाँ हामी विदेशी सन्तान बाहुन क्षेत्रीहरूले तिमी नामर्थ लाटा आदिवासीहरूलाई विभिन्न वाहनामा गोरु जस्तो जुदाएर मराउँदै जबरजस्ती विभिन्न वाहनामा हामीले कर ट्याक्स पराएर हामीले तिमीहरूलाई लुटेर गरिब बनाएर गरिबीले तिमीहरू विदेश जान बाध्य हामीले तिमीहरूलाई बनाएर विदेश पठाएर हेर्नुको हेर्नुकोटुको काल तिमी नामर्थ लाटा आदिवासीहरूलाई कसरी मसाउनु तिमीहरूलाई मसाएर भविष्यमा भोलि नेपालमा हामी बाहुन क्षेत्री नागरिकहरू मात्र नेपालमा बस्ने भन्ने उद्देश्य हामी बाहुन क्षेत्रीहरूले लिइरहेको बेलामा कहाँ तिमी आदिवासीहरूले आज हक अधिकार अस्तित्व पहिचान र नेपालमा रोजगारीको कुरा गरेको हा हिजो हामी चित्ने बाहुन छेत्रीहरूले तिमीहरूको देशलाई नलुटेर हिजो हामी तिमी हली आदिवासीहरूलाई नलुटेर के हिजो हामी जित्ने बाहुन छेत्रीहरूले तिमीहरूको देश नेपाल देशलाई हामीले विकसित देश पो बनाउनु र हाँ हिजो हामी जित्ने बाहुन छेत्रीहरू सरहको हक अधिकार अस्तित्व पहिचान दिएर पो तिमी लाटा नामर्ता आदिवासीहरूलाई राख्नु हाँ होइन यो संसारमा यो संसारको कुन चाहिँ इतिहासमा कहाँ चाहिँ अर्को देशको मान्छे अर्को देशमा गएर युद्ध लडाइँ गरेर जितेपछि जित्नेहरूले हार्नेहरूलाई हक अधिकार अस्तित्व पहिचान दिएर कहाँ चाहिँ राख्या छ हा तिमी हली नामर्थ लाटा आदिवासीहरूको कस्तो चाहिँ बुद्धिले यहाँ चाहिँ हक अधिकार माग्दैछौ हा हिजो हामी जित्ने राज्य सत्ता चलाउने हामी विदेशी सन्तान पाहुन छेत्रीहरूले तिमी हार्ने आदिवासीहरूको नेपाल देशमा विकास गर्यौँ भने त तिमी आदिवासीहरू जान्ने मान्ने बुझ्ने धनी भइहाल्छौ तिमी आदिवासीहरू जान्ने मान्ने बुझ्ने धनी भएपछि त तिमी आदिवासीहरूले नेपालमा शासन सत्ता चलाउँछौ नेपालमा तिमी आदिवासीहरूले राज्य सत्ता चलायो भने त नेपालबाट हामी विदेशी सन्तान पाहुन छेत्रीहरू लखेर्छौँ बस्न दिन्छ कि दिँदैनौ कुनै ग्यारेन्टी छैन यही कारण हामी विदेशी रगत पाहुन छेत्रीहरू यो नेपालको राज्य सत्तामा भइन्चेल तिमी आदिवासीहरू धनी हुने कुरा र देश विकास गर्ने कुरा कुरै नगर सपनामा नदेख हामी विदेशी सन्तान बाहुन छेत्रीहरूले त नेपाल देशलाई लुटेर जति गरिब बनाउँछौँ हामीले तिमी आदिवासीहरूलाई मारेर लुटेर जति गरिब बनाउँदै जति जनसङ्ख्या कम्ती बनाउँछौँ त्यति सजिलो पाराले हामी विदेशी सन्तान बाहुन छेत्रीहरूले नेपालमा राज्य सत्ता चलाइरहन पाउँछौँ हामी बाहुन छेत्रीहरूले तिमी आदिवासीहरूलाई धासहली बनाइराख्न पाउँछौँ यस्ता यस्तै विभिन्न परिस्थिति कारणहरूले गर्दा अहिले तिमी आदिवासीहरूलाई भ्रमको आश्वासन देखाएर हामीले तिमी आदिवासीहरूको देश नेपाललाई जानी जानी धहस नहस गरिब बनाएको तिमी आदिवासीहरूलाई गरिब बनाएर गरिबीले तिमी आदिवासीहरू दिन प्रत्येक दिन विदेश जान बाध्य बनाएर हिजोदेखि तिमी आदिवासीहरू विदेश पठाउँदै मराउँदै तिमीहरूलाई हर कुराहरूमा भ्रम बनाएर हामी विदेशी सन्तान बाहुन छेत्रीहरू मात्र नेपालमा राज्य सत्ता चलाएर रा। हामी विदेशी बाहुन छेत्रीहरूले नेपालमा एमसिसी पास गरेर तिमी आदिवासीहरूको देश जमिनहरू हामी विदेशी सन्तान बाहुन छेत्रीहरूले हजारौँ हजार रोपनी पश्चिमतिर एमसिसीको नाममा एमसिसीले बेच्यौँ र हामी विदेशी सन्तान बाहुन छेत्रीहरूले तिमी लाटा नाम्र्दा आदिवासीहरूको देश जमिनलाई अझै पनि एमसिसीलाई बेच्दैछौ बिस्तारी बिस्तारी पालै पालो हामी सम्पूर्ण बाहुन क्षेत्री समुदायहरूले तिमी नामर्दा लाटा आदिवासीहरूलाई लुट्दै नेपालबाट तिमी आदिवासीहरूलाई मसाउन कोसिस जारी भइरहेको बेलामा कहाँ तिमी आदिवासीहरूले अहिले आएर हक अधिकार अस्तित्व पहिचानको कुरा गरेको हाम्रो हिन्दू धर्मको कुरा नगरेर कहाँ देश विकासको कुरा गरेको हिजो हाने तिमी आदिवासीहरूले आज कस्तो बुथी कुन हिम्मतले हिजो हामी जित्ने बाहुन छेत्री सरहको हक अधिकार आज माग्दैछौँ हा अब हामी बाहुन छेत्रीहरूले सङ्ख्याता नै खारिज गर्छौँ सङ्ख्याता खारिज गरेर वर्षमा पचास अर्ब खर्च गराउने हिन्दू धर्म र हिजो तिमी आदिवासीहरूको पिता पुर्खाहरूलाई हिजो तर्पाई तर्पाई भाला हानेर रा, मान्ने राजा ल्याएर रा, राजासहितको हिन्दू राष्ट्र नेपाललाई बनाउँछौ हिन्दू धर्मको लागि हामी बाहुन छेत्रीहरूले कतिसम्म के गर्छ भन्ने कुरा तिमीहरूले थाहा छैन हिजो हामीले धर्मको लागि जति प्रथा समेत ल्याएका थियौँ महाभारतमा हाम्रो धर्मको लागि कति करोड हिजो मान्छे मारिए हाम्रो हिन्दू गुरुहरूले नै हामीलाई युद्ध गर्न सिकाउँछ मान्छे मान्न सिकाउँछ बाढ हान्न सिकाउँछ महाभारतको अर्जुनलाई कसले बाढ हान्न मान्छे मार्न सिकायो तिमीहरूले थाहा छ कि छैन हँ महाभारतमा भीष्म पितामा गुरु र टोर्नाचार्य गुरु र कुलगुरुहरूले मान्छे मारेको अर्थात् हाम्रो गुरुहरूले मान्छे मारेको महाभारतको फिल्म तिमीहरूले हेरेको छ कि छैन हा हामी बाहुन क्षेत्रीहरूको हाम्रो गुरुहरू लगायत हाम्रो हिन्दू भगवान राम कृष्ण विष्णु भगवान्हरूले करोडौँ करोड अनगिन्ती मान्छे मारेको छ तर तपाईँहरूको भगवान बुद्ध भगवान् फाल्गुनन्द भगवान् यशुकृष्ण भगवान् आल्ला भगवान्हरूले खोइ त को मान्छे मारेको मार्यो एकजना मान्छे मारेको कुरा पनि सुनिँदैन त हाम्रो हिन्दू भगवान्हरूले मान्छे मारेको जस्तो कुरा नम्बर एक नम्बर दुई हामी बाहुन छेत्री समुदायहरूको हाम्रो प्रचण्डले आफ्नै देशको मान्छे तिमी आदिवासीहरू तिमी आदिवासीहरू मार्या जति धेरै मान्छे मार्ने मान्छे यो धरतीमा यो संसारमा अहिले जिउँदै जीवित मान्छे अरू को छ कोही छैन भनेपछि हाम्रो हिन्दू भगवानहरू र हामी बाहुन क्षेत्रीहरू यो धरती यो संसारको धेरै डेन्जर धेरै खतरनाक मान्छेहरू रहेछौँ भन्ने कुरा तिमी लाटा नामर्दा आदिवासीहरूले राम्रो बुझ प्रचण्डको जनयुद्ध अस्ति थियो नि त्यो जनयुद्ध भनेको तिमी त्यो जनयुद्ध भनेको हामी बाहुन क्षेत्रीहरूले तिमी लाटा नामर्दा आदिवासीहरूको जनसङ्ख्या घटाउने मान्ने एउटा संयन्त्र नाटक मात्र थियो नाटक सक्यो अहिले शेरबहादुर र प्रचण्डसँगै मिलेर रा बसिराखेका छ बस ए आदिवासी हो तिमीहरूले म अब एउटा राम्रो सल्लाह दिँदैछु राम्रो सुन अब तिमी आदिवासीहरू हामी बाहुन क्षेत्रीहरूले जे जे भन्छौ कुखाने कुकुर सुँगुर पशुहरू जस्तो त्यतै मानेर चुप्प लागेर तिमी आदिवासी तिमी आदिवासीहरू बस कि भने तिमी आदिवासीहरू एक भएर तिमी आदिवासीहरूको राज्य सत्ता देश जमिनहरू प्राप्तिको लागि तिमी आदिवासीहरू अब हामी बाहुन क्षेत्रीहरूसँग लड तर आफ्नै थापथल्लो देश जमिनमा हक अधिकार हिजो आउने विदेशी सन्तान हामी बाहुन छेत्रीहरूसँग मागेर चाहिँ नबस्छ सारा दुनियाँले देख्दा लाज हुन्छ तिमी आदिवासीहरूले आफै सोच न हामी विदेशी सन्तान बाहुन क्षेत्रीहरूसँग हक अधिकार मागी बस्ने हो कि लड्ने युद्ध लडाइपो लडाइपो खेलेर आफ्नो हक अधिकार खसाएर पो लाने हो भन्ने कुरा अब तिमी आदिवासीहरूले आफै सोच